ज्वरो आएको कसलाई हो? ज्वरो आएको कसलाई हो? पाँच दिनमा तपाईँलाई रुगा कि ज्वरो आयो? कस्तो हावा निस्केछ? तपाईँसँग कतिजना आउनु भएको? मसँग आएको हाम्रो 15 जना थियो। 15 जना हुन्थ्यो? तिनजना चिसो पानी। चिसो पानी कहाँ कतापट्टि छ? त्यहाँनिर हो, त्यो खै के भन्छ त्यहाँनिर, अनि त्यो मास्तो जाने गल्लीको छेउ भनेर घर छ। ए, कुन ठाउँबाट आउनुहुन्छ? पुनाबाट। पुने। अनि तपाईँलाई आउँदाखेरि बिच बाटोमा के समस्याहरू त्यस्तो के थियो? नै नै कोही पनि थिएन। अहिले तपाईँले ज्वरो रुगा केही पनि समस्या छैन? यहाँ तपाईँहरू नै कोही पनि छैन, म मात्रै काम गर्न सक्नुहुन्छ। तपाईँको तापक्रम त हामी मापन गरिहाल्छौँ होइन? तपाईँ अबको, तपाईँले उताबाट आएको अवधि र टोटल 14 घटाउने, त्यति दिन चाहिँ घरमै बस्ने है सर। यो तपाईँको लागि कति दिन बस्नु? टोटल 14 हो होइन? 14 चाहिँ अलिकति इफेक्ट देखिने हुन्छ, तपाईँको लक्षणहरू चाहिँ 3-4 दिनदेखि अलिक पछि देखिन्छ होइन? त्यस कारणले गर्दा अलिकति तपाईँ चाहिँ आफ्नो संयम धैर्यता राखेर होइन, भोलि बिहान तपाईँको परिवार, तपाईँ परिवारसँग पनि गरौँ होइन, एकदम टाढा बस्ने, सँगै नबस्ने, तपाईँको लागि पनि, तपाईँको परिवार, तपाईँको समाजको लागि, तपाईँलाई छ भनेर होइन कि आफू सेफ हुनुपर्छ भन्ने कुरा हो कि होइन? तपाईँलाई यदि कुनै पनि लक्षणहरू देख्यो भने भोलि बिहान ट्याक्क गएर बरु उपचार गर्नु पऱ्यो, चाँडै उपचार गरेर हेर्नु। नेपालमा 5 केस देखिया हो, 1 सन्चो भइसक्यो, 4 आइसोलेटेड छ, बुझ्नु भएको छ नि यो कुराहरू होइन? यो कुराहरू चाहिँ हजुरले बुझिदिनु पऱ्यो होइन? उहाँ इन्डिया पनि हेरेको होइन, मान्छेहरू 3 भएको छ नेपाल भन्दै थियो, 5 पुग्छ कि सर। यो किनभने उहाँहरूले कति सार्नु भयो, कहाँ इन्टेन्ट भयो भने थाहा हुँदैन, मलाई पनि थाहा छैन, तपाईँलाई छ कि छैन, म तपाईँसँग आएर कुरा गरेँ, म पनि रिस्क लिएर आएर कुरा गरिरहेको छु होइन? तपाईँ अब तपाईँलाई सकेसम्म नहोस्, तपाईँलाई राम्रो होस् होइन, सबभन्दा मेन कुरा त्यो बुझ्नु पऱ्यो है। तपाईँहरू सकेसम्म बरु ऊ त्यो घरको मान्छेलाई म तपाईँ घर आउँदिनँ, तपाईँ मेरो घर नआउनुहोस् प्लिज भनेर भनिदिनुहोस् होइन? घरमा बस्नु, 14 दिनसम्म चाहिँ आइसोलेसन रुममा बस्नुहोस् होइन? अनि त्यसपछि आएर कुनै पनि समस्या पऱ्यो सकेसम्म तपाईँ हामीहरूले के गरिरहेको थियौँ, बाहिरबाट आएको मान्छेहरूलाई ज्वरो रुगा खोकी हुँदा पनि हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहेको छ सर। हाम्रो प्रत्येक वडाहरूमा छ, 1-10 होइन? अनि ती मान्छेहरूलाई चाहिँ हामीले सम्झाइरहेको छौँ, सकेसम्म तपाईँलाई समस्या छैन भने हामी सकेसम्म उहाँ बस्नुहोस् होइन? त्यही कारणले गर्दाखेरि हो, तपाईँलाई केही पनि समस्या छैन, सकेसम्म तपाईँ उता गएर बस्दाखेरि एकदमै राम्रो हुन्छ सर होइन? यी लक्षणहरू पछि पनि देखिन सक्छन् होइन? कसैको आफ्नो शरीरको क्षमता हुन्छ नि, क्षमता होइन, सबैको क्षमता एउटै हुँदैन नि त। त्यस कारणले गर्दाखेरि तपाईँको क्षमता राम्रो छ भने तपाईँलाई दुई तिन दिन परेर रुगा खोकी लाग्ने सन्चो भने फेरि देखिन सक्छ, तपाईँले अरूलाई सार्न सक्नुहुन्छ कि होइन? होइन, त्यही भएर चाहिँ अलिकति घरमा स्टुडेन्ट सर्किल बस्दिनु होला, सकेसम्म बरु क्वारेन्टाइनमा बसेको एकदमै राम्रो हुन्थ्यो। यदि तपाईँलाई लक्षण छैन भने 14 प्लिज घरमै बस्दिनु होला है सर। कसैलाई आउन नदिनु आफ्नो घरबाट, म पनि आउँदिनँ, तपाईँ पनि न, तेरो मेरो हिसाब किताब खत्तम भन्नु। केही पनि छैन घरमा बस्ने यताउता होइन, सकेसम्म तपाईँलाई त्यस्तो छैन होला, नत्र पनि 7-8 दिनमा अलिअलि लक्षण देखिहाल्छ होइन? सकेसम्म एकदम सचिव अनि त्यसपछि लालबहादुर कुमारजी खटिनु भएको छ एकदम धेरै, अनि एउटा ललित जयसिंहहरू पनि खटिनु भएको छ। हामी चाहिँ 10 भने अहिलेसम्म 10 चाहिँ आएको छैन।
भोलि इटाली जस्तो देशमा मान्छेहरू ब्रोइलरका कुखुरा मरे चाहिँ फट फट मरे छन् हामीहरू त्योबाट बचाउन भने हामीले यो सारा दुनियाँमा हाम्रो पहिला यो कालामात हैजा रोग यो हो कि नै ए यो अहिले कोरोना बनाए तापनि आइसक्यो भने जहाँ पनि मर्ने यो ठिकै छ भैँसी तर्सीको भैँसी तर्सीको केहीहरू रोगहरू छ भने पनि भाइरसहरू छ भने नि त्यो यहाँ बसे पनि त्यहाँ अरूलाई सर्दैन तपाईँहरू पनि चाँडै उपचार पाउनुहुन्छ चाँडै निको हुन्छ भनेर राख्यो यहाँ तपाईँलाई थुनेर यताउता त्यस्तो गराएको होइन है तपाईँले बुझ्नु तपाईँको लागि रातो टोपी वाला मेरे गाउँ घर मोतीपुरा यहाँ पनि घर छ काठमाडौँ हामीले गयौँ विभिन्न ठाउँमा डाक्टर प्रकाश तिमलसेनाज्यूको टोली जोलमकिचु अस्पतालमा कार्यरत हुनुहुन्छ कसो लाग्यो आज दिनभरको यात्रा रोकर पक्कै पनि हामीले विभिन्न ठाउँमा गयौँ विभिन्न ठाउँमा हामीहरू जाँदाखेरि हामीले सेनिटाइजरहरू पनि युज गऱ्यौँ हामीले पिपिई सेट पनि हामीले चेन्ज गरी हामी विभिन्न ठाउँमा गएका छौँ हामीले अत्यन्त सावधानीपूर्वक हामीले बिरामीहरूको समस्याहरू बिरामी हामीले क्वारेन्टाइनमा राखेको मान्छेहरूको समस्या के छ कसो छ त्यसपछि आएर उनीहरूलाई केही समस्या छ कि उनीहरूलाई ज्वरो खोकी रुगाहरू केही छ कि भन्ने लगायतका हामीले समस्याहरू बुझ्नको लागि विभिन्न ठाउँमा गइयो र गाउँमा चलेका हल्लाहरू यो मान्छेले कोरोना ल्याएको छ यो मान्छेले यस्तो छ यो मान्छेलाई यस्तो समस्या छ भन्ने किसिमको हल्लाहरू लाई हामीले के हो त वास्तविक भनेर हामी गाउँका हरेक ढोकाहरूमा पुगेका छौँ र ती समस्याहरू चाहिँ पक्कै पनि कोही चाहिँ समस्या नभए तापनि ती किसिमका बाहिर चाहिँ हल्लाहरू फिजिएकोले कारणले गर्दाखेरि ती गाउँमा चाहिँ एकदम त्रासको वातावरण भएको कुराहरूलाई हामीले निर्मूल बनाउने कोसिस गरेका छौँ हामीलाई शङ्कै लाग्यो भने हामीले धनगढी नभए टिकापुर आइसोलेसनमा तुरन्त एम्बुलेन्सको व्यवस्था गरेर पठाउने गरेका छौँ नत्र भने बाहिरबाट आएका बिरामीहरूलाई केही पनि समस्या अब अब्जर्भेसनको लागि चाहिँ हामीले क्वारेन्टाइनमा चाहिँ राख्ने गरेका छौँ थ्याङ्क यू सो मच सर हस् हस् थ्याङ्क यू